आज हाम्रो टपिक अफ डिस्कसन छ के ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो। यो ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो भनेको के हो आज यो टपिकमा हामी पढ्छौं है। के हो भने ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो भनेको कुनै पनि एउटा पाइप लिनु है। दिस इज अ पाइप है। यो कर्व पनि हुन सक्छ, स्ट्रेट वान पनि हुन सक्छ। पाइपको शेप भनेको जस्तो पनि हुन सक्यो है। स्ट्रेट लाइन पनि हुन सक्यो, स्ट्रेट पाइप पनि हुन सक्यो, अथवा कर्व वान पनि हुन सक्यो। स्ट्रेट लाइनबाट पनि के हुन्छ, लिक्विड पास हुन सक्छ, फ्लुइड पास हुन सक्छ है। अनि कर्व वानबाट पनि के हुन सक्छ, पास हुन सक्छ। अनि के छ भने लिक्विड फ्लो हुँदाखेरि है, फ्लुइड फ्लो हुँदाखेरि भेरियस लेयरमा के हुन्छ, फ्लो हुन्छ है। दिज ए डैश, बी डैश, सी डैश, डी डैश छ नि, दे रिप्रेजेन्ट व्हाट, भेरियस लेयर्स अफ लिक्विड फ्लोइङ थ्रू दिस पाइप। अब यहाँ के हुन्छ भने नि, ए बाट लिक्विड छिर्यो है, फ्लुइड छिर्यो भनेपछि त इन्टर गर्छ, ए बाट बाहिर निस्किन्छ, कहाँबाट, ए ड्याशबाट निस्किन्छ। सुरुमा एउटा के आयो भने दिस इज अ मोलिक्युल अफ लिक्विड। यो मोलिक्युल यहाँ आयो, यो मोलिक्युल यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ, गर्दा गर्दै फ्लो भएर कहाँ निस्किन्छ, ए ड्याशबाट बाहिर निस्किन्छ। अनि यो मोलिक्युल भन्दा पछाडि जस्ट पछाडिपट्टि के हुन्छ, अर्को मोलिक्युल हुन्छ। यो मोलिक्युल पनि सेम पाथ फलो गर्दै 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 ए ड्याशबाट निस्किन्छ। यो पछाडि पनि के हुन्छ, अर्को मोलिक्युल हुन्छ। अर्को मोलिक्युल पनि सेम पाथ फलो गर्दा गर्दै ए प्राइमबाट के हुन्छ, निस्किन्छ। यसरी एउटा मोलिक्युललाई अर्को मोलिक्युलले के गर्छ, फलो गर्दै गर्दै ए प्राइमबाट निस्किन्छ। अब यस्तो कन्डिसनमा के हुने भयो भने यो लाइन छ नि, जुन यो लेयरमा मुभ गर्दै गरेको है, यो लेयरमा मुभ गर्दै गरेको मोलिक्युलको भेलोसिटीको डाइरेक्सन कस्तो हुन्छ। जस्तै यहाँनिर एउटा मोलिक्युल छ, यो अगाडि बढ्दैछ, यो पार्टिकुलर पोइन्टमा यसको भेलोसिटीको डाइरेक्सन हुन्छ टेन्जेन्ट। यहाँबाट टेन्जेन्ट ड्र गरियो भने यो टेन्जेन्टले के दिन्छ, डाइरेक्सन अफ भेलोसिटी। अब यो पोइन्टमा पुग्यो अरे सेम मोलिक्युल, यहाँनिर के हुन्छ, यो टेन्जेन्टले डाइरेक्सन दिन्छ भेलोसिटीको। यो पोइन्टमा पुग्यो अरे, यो पोइन्टमा पुग्दा यो टेन्जेन्टले के दिन्छ, भेलोसिटीको के दिन्छ, डाइरेक्सन दिन्छ। यसरी हामी कर्वको प्रत्येक पोइन्टमा है के गर्न सक्छौं, भेलोसिटीको डाइरेक्सन पत्ता लगाउन सक्छौं। स्ट्रेट लाइन छ भने त यो स्ट्रेट लाइनमा टेन्जेन्ट भनेको स्ट्रेटै हुन्छ, प्रत्येक पोइन्टमा भेलोसिटीको डाइरेक्सन सेम हुने भयो है। बट कर्वमा त्यस्तो हुँदैन, भेलोसिटीको डाइरेक्सन के हुन्छ, डिफ्रेन्ट हुन्छ। अब के हुने भयो भने प्रत्येक पोइन्टलाई हामीले जोड्दै लग्यौं भने है, प्रत्येक पोइन्टलाई जोड्दै लग्यौं है, प्रत्येक पोइन्टबाट भेलोसिटीको डाइरेक्सन लिने र त्यो पोइन्टहरु सबलाई जोड्दै लग्यौं भने के हुन्छ, कि स्ट्रेट लाइन हुन्छ हो कि कर्व हुन्छ, कि स्ट्रेट लाइन हुने भयो कि कर्व हुने हो। अ स्ट्रीम लाइन इन अ फ्लुइड इज द लोकस अफ all the points in the liquid, the tangent at which gives the direction of the velocity of the liquid. The streamline can be straight line or a curve. यसरी हामीले प्रत्येक पोइन्टलाई जोड्दै लोकस लियौं भने, प्रत्येक पोइन्टको लोकस लियौं भने त्यो एउटा लाइन अथवा कर्व बन्छ है, लाइन अथवा कर्व बन्छ। त्यसलाई भन्छौं हामी स्ट्रीम लाइन। स्ट्रीम लाइनको डेफिनेसन त्यो हो, लोकस अफ द पोइन्ट्स है इन द लिक्विड, the tangent at which gives the direction of velocity of the liquid. यसलाई के भन्छौं हामी, स्ट्रीम लाइन। इट क्यान बी आइदर कर्व वान और स्ट्रेट लाइन। अब कुनै पनि एउटा पाइपबाट अथवा कुनै एउटा टनलबाट लिक्विड फ्लो हुँदा अथवा फ्लुइड फ्लो हुँदा दुई किसिमको के हुन्छ, फ्लो हुन्छ। एउटा ल्यामिनार हुन्छ, अर्को के हुन्छ, टर्बुलेन्ट हुन्छ। यो ल्यामिनार अथवा स्ट्रीम लाइन फ्लो भनेको के हो, इफ अ फ्लुइड flows such that each particle of the fluid passing through a point moves along the same path and has the same velocity, the flow is called laminar flow or streamline flow. यो भनेको के हो भने, यो पोइन्ट ए बाट एउटा के छिर्यो, फर्स्ट मोलिक्युल अफ लिक्विड छिर्यो अथवा के छिर्यो, फ्लुइड छिर्यो है, छिर्यो। अनि यही पाथ फलो गर्दै गर्दै ए प्राइमबाट निस्क्यो। अनि त्यसको पछाडिबाट जुन आउँदै छ अर्को मोलिक्युल, त्यो मोलिक्युल पनि सेम पाथ फलो गर्दै गर्दै ए प्राइमबाट निस्क्यो। एन्ड इच मोलिक्युल अन दिस लेयर हैज सेम भेलोसिटी। भेलोसिटी के छ, सेम छ, भेलोसिटी सेम छ। अनि पाथ एउटै फलो गर्दैछ है, सेम पाथ फलो गर्दैछ भने प्रत्येक मोलिक्युलले यो पार्टिकुलर लेयरमा, देन द फ्लो इज कल्ड के, स्ट्रीमलाइन और ल्यामिनार फ्लो। प्रत्येक लेयरमा के हुनुपर्छ, यो पछाडिको जुन फलो गर्दैछ नि, यो मोलिक्युललाई यो मोलिक्युलले फलो गर्दैछ, अथवा यो पार्टिकललाई यो पार्टिकलले फलो गर्दैछ, यो पार्टिकललाई अर्को पार्टिकलले फलो गर्दैछ। यो प्रत्येक पार्टिकल जुन एउटा पाथबाट छिरेको थियो
त्यो सबै सेम कर्व अथवा सेम स्ट्रेट लाइन हुँदै निस्किनुपर्छ बाहिर अनि इच पार्टिकल शुड ह्याभ सेम भेलोसिटी सबैको भेलोसिटी के हुनुपर्छ यो पार्टिकुलर लेयरमा सेम हुनुपर्छ फर ल्यामिनार अर स्ट्रिमलाइन फ्लो। अब अर्को छ टर्बुलेन्ट फ्लो। टर्बुलेन्ट फ्लोमा चाहिँ के हुन्छ भने व्हेन द भेलोसिटी अफ द फ्लो अफ अ लिक्विड अथवा फ्लुइड एक्सिड्स अ सर्टन क्रिटिकल भेलोसिटी एउटा क्रिटिकल भेलोसिटी हुन्छ त्यो भेलोसिटी चाहिँ क्रस गर्यो भने है जस्तै यहाँ छिर्दै गरेको जुन लिक्विडको पार्टिकल्स छ त्यो पार्टिकल्सले चाहिँ एउटा क्रिटिकल भेलोसिटी भन्ने हुन्छ त्यो भेलोसिटी एक्सिड गर्यो भने है त्यो भेलोसिटी भन्दा बढी भेलोसिटीमा फ्लुइड चाहिँ फ्लो गर्न थाल्यो भने के गर्छ भने यो पार्टिकुलर पाथ फलो गर्दैन। कस्तो खालको पाथ फलो गर्छ भने जिगज्याग। अब यो लेयरमा भएको पार्टिकल्सहरु जहाँ पाइदै कुदिन्छ है यो स्ट्रेट लाइनमा अथवा स्ट्रेट कर्वमा यो कर्वमा फ्लो गर्दैन जहाँ पाइदै जिगज्याग पाथमा कुदिन्छ है जता पायो त्यतै कुद्छ लिक्विड है दैट इज सेड टु बी टर्बुलेन्ट फ्लो। टर्बुलेन्ट फ्लोमा चाहिँ के हुन्छ भने यो भयो एउटा पाथ है लिक्विडको फ्लो हुने अथवा फ्लुइडको फ्लो हुने पाथ भयो। अब यहाँबाट त छिर्यो हो यहाँबाट छिर्यो बट के हुने भयो भने एउटा भेलोसिटी एक्सिड गरेपछि अब यहाँ यो लेयरको पार्टिकल्सहरु जता पाए त्यतै कुदिन्छ यसरी जहाँ पाए त्यही है एउटा पार्टिकुलर पाथ फलो गर्दैन है जता पायो त्यतै यसरी कुद्ने भो एकदम जिगज्याग पाथ बनाएर कुद्ने भो है दैट इज सेड टु बी टर्बुलेन्ट फ्लो। टर्बुलेन्ट फ्लो र ल्यामिनार फ्लोमा यो दुईटा के हो डिफरेन्स हो। स्ट्रिमलाइन र टर्बुलेन्ट फ्लो बीचको डिफरेन्स त थाहा भइहाल्यो। एउटा क्रिटिकल भेलोसिटी एक्सिड गर्यो भने लिक्विड अथवा फ्लुइडले के हुने रहेछ स्ट्रिमलाइन फ्लो चाहिँ केमा कन्भर्ट हुने रहेछ टर्बुलेन्ट फ्लोमा कन्भर्ट हुने रहेछ। अब यति भइसकेपछि के छ भने एउटा रेनोल्ड्स नम्बर भन्ने छ अथवा रेनोल्ड भन्ने साइन्टिस्टले चाहिँ के गर्यो भन्दाखेरि द फ्लो अफ द फ्लुइड रिमेन्स स्ट्रिमलाइन्ड अर ल्यामिनार अन्टिल द फ्लुइड भेलोसिटी डज नट एक्सिड अ सर्टन भेलोसिटी भनेको द स्ट्रिमलाइन फ्लो भइरहेको छ भने त्यो स्ट्रिमलाइन फ्लो चाहिँ बिग्रिदैन जतिखेरसम्म कतिखेरसम्म बिग्रिदैन जतिखेरसम्म त्यो फ्लुइडले चाहिँ एउटा सर्टेन भेलोसिटी एक्सिड गर्दैन है दैट इज क्रिटिकल भेलोसिटी and after the critical velocity the flow becomes turbulent। the critical velocity of the fluid depends upon hey these three parameters are given by the Reynolds है यो 3 parameters छ नि जुन यो coefficient of viscosity of the fluid है the density of the fluid and the radius of the tube यो तीनटा फ्याक्टरमा चाहिँ क्रिटिकल भेलोसिटी डिपेन्ड गर्छ है भनेर कसले भन्दियो रेनोल्डले भन्दियो। इट मीन्स क्रिटिकल भेलोसिटी VC है क्रिटिकल भेलोसिटी इज डाइरेक्टली प्रोपोर्शनल टु है अथवा डिपेन्ड्स अपन इटा रो एन्ड आर बट वी डोन्ट नो है हामीलाई के थाहा छैन भने कोएफिसिएन्ट अफ भिस्कोसिटीसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ कि भन्ने थाहा छैन डेन्सिटीसँग इन्भर्सली हुन्छ कि डाइरेक्टली हुन्छ भन्ने थाहा छैन एन्ड रेडियस अफ द ट्युबसँग इन्भर्सली अर डाइरेक्टली प्रोपोर्शनल हुन्छ कि भन्ने थाहा छैन। यस्तो थाहा नभएको कन्डिसनमा के गर्छौं भने हामी पावरमा इन्डिसेसहरु के गर्छौं डिफाइन गर्छौं इटाको पावर A रो को पावर B R को पावर C if they are directly proportional to each other then के हुन्छ A को भ्यालु पोजिटिभ हुन्छ हो if inversely proportional छ भने A को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ अनि मुनितिर आउँछ है। VC is equal to एउटा छ रेनोल्ड्स नम्बर भन्ने RE दिस इज प्रोपोर्शनालिटी कन्स्टेन्ट है यो प्रोपोर्शनालिटी साइन हटाउनलाई के चाहियो भने प्रोपोर्शनालिटी कन्स्टेन्ट चाहियो RE व्हिच इज रेनोल्ड्स नम्बर है इटा को पावर A रो को पावर B एन्ड R को पावर कति हुने भो C हुने भो। यो ABC किन दिएको भन्दा हामीलाई डाइरेक्टली अथवा इन्भर्सली के प्रोपोर्शनल हुन्छ क्रिटिकल भेलोसिटी भन्ने थाहा नभएर हामीले यो पावरमा ABC इन्डिसेस दिएको है यसमा केही त्यस्तो छैन। वेयर RE इज डाइमेन्सनलेस कन्स्टेन्ट है दिस RE इज डाइमेन्सनलेस कन्स्टेन्ट है। अब हामी यो RE इज डाइमेन्सनलेस कन्स्टेन्ट भइसकेपछि एउटा के गर्छौं भने उपाय अपनाउँछौं यो ABC को भ्यालु पत्ता लगाउनको लागि है वी क्यान फाइन्ड आउट द भ्यालु अफ ABC युजिङ व्हाट डाइमेन्सनल एप्रोच अथवा डाइमेन्सनल एनालाइसिस है। अब यसको डाइमेन्सनल एनालाइसिस गर्ने बोथ साइडमा है लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा हामी डाइमेन्सनल एनालाइसिस गर्छौं अनि ABC को भ्यालु क्याल्कुलेट गर्छौं। डाइमेन्सनल एनालाइसिस गर्दा भेलोसिटी छ अगाडि हो भेलोसिटी को डाइमेन्सन के हुन्छ भेलोसिटी भनेको m0 मिटर पर सेकेन्ड हो नि त मिटर पर सेकेन्ड m0 LT-1 यो क्लास 11 मा हामी डाइमेन्सनल क्वान्टिटीमा पढ्छौं है। अब के छ भने इटाको के हुन्छ डाइमेन्सन
इटाको डाइमेन्सन हुन्छ ml - 1 t - 1 किनकि इटा भनेको के हो इटा भनेको पास्कल सेकेन्ड हो है पास्कल सेकेन्डमा लाई हामी के पनि लेख्छौं न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हो नि त हो न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हो यसलाई यसरी mlt को डाइमेन्सनमा लेख्दाखेरि ml - 1 t - 1 हुन्छ आफै यसलाई निकालेर हेर्दा पनि हुन्छ अब अर्को के छ भने रो इज डेन्सिटी भनेको के हो डेन्सिटी इज मास पर युनिट भोल्युम m/v हो मास पर युनिट भोल्युम भनेको के हो डेन्सिटी हो अब मास पर युनिट भोल्युम भनेको L³ T0 ml - 3 अब रेडियस भनेको त लेन्थ हो लेन्थ भनेपछि m0 भयो l भयो अनि कति भयो t0 भयो यसरी हामीले प्रत्येकको डाइमेन्सन हेर्यौं है केमा mlt मा डाइमेन्सन हेर्यौं यो हामी भन्छौं यसलाई डाइमेन्सनल एनालाइसिस हामी यो चारटा भ्यालु छ नि यो चारटा भ्यालुलाई लगेर यहाँनेर राख्ने ठ्याक्कै है कहाँ राख्ने यहाँ यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा पुट गरिदिने भ्यालुहरुलाई अनि हामी एबीसी को भ्यालु पत्ता लगाइहाल्छौं है त भ्यालुहरु पुट गरौँ त अब के हुन्छ भ्यालु पुट गर्दा VC यहाँ छ VC भनेको कति छ m0 हो l अनि कति t - 1 इज इक्वल टु RE इज डाइमेन्सनलेस क्वान्टिटी सो RE को के हुँदैन डाइमेन्सन हुँदैन डाइमेन्सन नभएपछि अब इटा को राखौं इटा भनेको ml - 1 t - 1 को पावर कति भयो a भयो रो ml - 3 t0 को पावर कति b हो अब r भनेको रेडियस m0 l t0 m0 l t0 को पावर कति c अब यसलाई फर्दर हेरौं के हुने रहेछ यहाँ m0 छ l कति t - 1 इज इक्वल टु यहाँ हुने रहेछ m को पावर a हो यहाँ हुन्छ l को पावर -a t को पावर -a मैले ब्रेक गर्दिएको सबैलाई है अब यहाँ के हुने रहेछ m को पावर b l को पावर -3b t त 0 छ हो t 0 छ 0 भइहाल्यो m 0 छ लेख्नु परेन t 0 छ लेख्नु परेन l को पावर कति भयो c है अब m0 l t - 1 है ल m छ यहाँ m को पावर कति भयो a + b भयो l -a - 3b -a - 3b अनि यहाँ c पनि छ प्लस कति c अब t को पावर हेरौं t को पावर -a छ यहाँ अरूतिर t को पावर छैन सो t को पावर कति भयो -a भयो ल कम्पेयर गरौँ त लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कम्पेयर गर्दा a + b = 0 -a - 3b + c = 1 -a = -1 comparing left hand side and right hand side comparing left hand side and right hand side comparing LHS and RHS LHS र RHS कम्पेयर गर्दा के हुने हो भने a + b = 0 हो सेकेन्डमा के -a - 3b + c = 1 एन्ड लास्टमा के छ -a = -1 हो लास्ट को बाट त a को भ्यालु आइहाल्यो हो a भनेको कति आयो 1 ल अब a को भ्यालु यहाँ पुट गरौँ त कति आउँछ सिन्स a + b = 0 a भनेको 1 + b = 0 b = -1 हो b को भ्यालु आयो अगेन के गर्छौं हामी -a - 3b + c = 1 छ -1 - 3 * -1 + c = कति भयो 1 भयो a को भ्यालु 1 b को भ्यालु -1 अनि c को भ्यालु वी नीड टु क्याल्कुलेट -1 + 3 + c = 1 कति आयो c = 2 - 3 -1 हो c = कति आउने भयो -1 आउने भयो ल abc को भ्यालु आयो abc को भ्यालु आयो भनेपछि माथि लगेर राख्दिने क्रिटिकल भेलोसिटी = कति छ re इटा को पावर a अनि अर्को के छ
डेन्सिटीको पावर b अनि रेडियसको पावर c छ नि हाम्रो हो। त्यसो भए re इटाको पावर a भनेको कति छ माइनस a भनेको 1 हो, रो को कति छ, रो को भ्यालु -1 भयो, r को भ्यालु -1 भयो हो। के हुने भयो re इटा बाई रो r, क्रिटिकल भेलोसिटीको भ्यालु आयो, कति आयो re इटा बाई रो r। दिस इक्वेसन vc इज इक्वल टु re इटा डिवाइड बाई रो r इज नोन एज रेनोल्ड्स इक्वेसन। यो इक्वेसन के हो, रेनोल्ड्स इक्वेसन हो है। यहाँबाट क्रिटिकल भेलोसिटी अथवा रेनोल्ड नम्बरहरू आउँछ है। अब यहाँदेखि रेनोल्ड नम्बर पनि क्याल्कुलेट गर्न सक्यो, re को भ्यालु हो कति हुन्छ, re इज इक्वल टु vc रो r डिवाइडेड बाई कति हुने भयो, इटा हुने भयो। दिस इज द रेनोल्ड्स नम्बर। अब हामी सिग्निफिकेन्स अफ रेनोल्ड्स नम्बर हेर्छौँ। यो रेनोल्ड्स नम्बर चाहिँ कतिदेखि कतिको बिचमा पर्दाखेरि स्ट्रिमलाइन फ्लो हुन्छ, कतिदेखि कतिको बिचमा पर्दाखेरि चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ भनेर हामी हेर्छौँ है। दिस इज नोन एज द सिग्निफिकेन्स अफ रेनोल्ड्स नम्बर। अब हामी सिग्निफिकेन्स अफ रेनोल्ड्स नम्बर हेर्छौँ। अब यो re इज इक्वल टु कति आयो, vc रो r डिवाइड बाई इटा आयो नि। अब यहाँदेखि हामी यो भ्यालु पुट गरेर re को भ्यालु सजिलै क्याल्कुलेट गर्न सक्छौँ। रेनोल्ड्स नम्बर हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ। इफ हामीले क्याल्कुलेट गरेको रेनोल्ड्स नम्बरको भ्यालु है, हामीले क्याल्कुलेट गरेको रेनोल्ड्स नम्बरको भ्यालु लाइज बिट्विन 0 टु 2000, re को भ्यालु 0 टु 2000 लाई गर्यो भने द फ्लो इज स्ट्रिमलाइन। फ्लो के हुन्छ, स्ट्रिमलाइन फ्लो हुन्छ है। इफ re को भ्यालु एक्सिड गर्छ कति 3000, re को भ्यालु 3000 एक्सिड्स गर्यो भने के हुन्छ भने इट इज टर्बुलेन्ट फ्लो। त्यो फ्लो के हुन्छ, टर्बुलेन्ट फ्लो हुन्छ। बट व्हाट ह्यापन्स इफ re लाइज बिट्विन 2000 टु 3000, 2000 टु 3000 बिचमा चाहिँ re को भ्यालु लाई गर्यो, re लाइज बिट्विन कति 2000 टु 3000 भयो भने के हुन्छ भने फ्लो चाहिँ कहिले स्ट्रिमलाइन हुन्छ, कहिले टर्बुलेन्ट हुन्छ, अथवा कहिले टर्बुलेन्ट हुन्छ, कहिले स्ट्रिमलाइन हुन्छ। त्यो फ्लोले, त्यो फ्लो अफ फ्लुइडले स्विच गर्न सक्छ आफ्नो फ्लोलाई फ्रम स्ट्रिमलाइन टु टर्बुलेन्ट, फ्रम टर्बुलेन्ट टु स्ट्रिमलाइन। त्यो स्विच भइरहेको छ। re चाहिँ 2000 टु 3000 को बिचमा पुग्यो भने के हुन्छ, फ्लो चाहिँ कहिले स्ट्रिमलाइन हुन्छ, कहिले टर्बुलेन्ट हुन्छ है। इट क्यान स्विच फ्रम स्ट्रिमलाइन फ्लो टु टर्बुलेन्ट फ्लो और टर्बुलेन्ट फ्लो टु स्ट्रिमलाइन फ्लो। यो चाहिँ के हो, सिग्निफिकेन्स अफ रेनोल्ड्स नम्बर हो है। यसरी रेनोल्ड्स नम्बरको भ्यालु थाहा भयो भने हामी पत्ता लगाउन सक्छौँ स्ट्रिमलाइन फ्लो छ कि टर्बुलेन्ट फ्लो छ भनेर है। हामी एउटा एक्जाम्पल हेरेर एनालाइसिस गरौँ है। एक्जाम्पल के दिएको छ भने एउटा क्वेसन हो, वाटर एट 15 डिग्री सेल्सियस इज फ्लोइङ थ्रु अ ट्युब अफ रेडियस 1 सेन्टिमिटर विथ द भेलोसिटी 5 सेन्टिमिटर पर सेकेन्ड। लेट्स फाइन्ड वेदर द फ्लो इज ल्यामिनार और टर्बुलेन्ट फ्लो है। अनि के दिएको छ भने डेन्सिटी एट 15 डिग्री सेल्सियस इज गिभन एज 999.12 kg per meter cube. Coefficient of viscosity at 15 degree Celsius, it is given 114 into 10 to the power minus 5 kg per meter per second. अनि radius of the tube कति छ, it is given 1 centimeter. 1 centimeter लाई मिटरमा लादा 1 into 10 to the power minus 2 meter भइहाल्यो। Velocity is given 5 centimeter per second. यसलाई मिटर पर सेकेन्ड लादा 5 into 10 to the power minus 2 कति भयो, मिटर पर सेकेन्ड भयो। Now we have the formula for Reynolds number. Reynolds number भनेको के हो, रो vr डेन्सिटी भेलोसिटी रेडियस डिवाइड बाई कोएफिशिएंट अफ विस्कोसिटी हो। एन्ड वी हैव टु पुट है भ्यालु अफ रो vr है, रो यति हो, v यति हो, r यति हो, यहाँ माथि नै छदैछ। एन्ड इटाको भ्यालु 114 into 10 to the power minus 5 दिएको छ यहाँ है। सबै भ्यालु पुट गर्ने, सबै भ्यालु पुट गरेर क्याल्कुलेट गर्दा कति आउँछ 438। रेनोल्ड्स नम्बर कति आउँछ 438। नाउ दिस रेनोल्ड नम्बर इज लेस देन 2000 हो, इट इज लेस देन 2000। 2000 भन्दा लेस भयो भने व्हिच फ्लो इज दिस, द फ्लो इज ल्यामिनार। हामीलाई थाहा छ नि त रेनोल्ड्स नम्बर 0 टु 2000 बिचमा पर्यो भने ल्यामिनार हुन्छ, ग्रेटर देन 3000 भयो भने के हुन्छ टर्बुलेन्ट हुन्छ, अनि 2000 र 3000 को बिचमा पर्यो भने स्विच हुन्छ, टर्बुलेन्टबाट के ल्यामिनार, ल्यामिनारबाट टर्बुलेन्ट स्विच गर्न सक्छ फ्लोले है। दिस इज जस्ट एन एक्जाम्पल।